आज हामी यस भिडियो मार्फत रुसी क्रान्तिको विषयमा जानकारी लिनेछौँ। किनकि रुसी क्रान्ति विश्वको महत्त्वपूर्ण घटनाहरूमध्ये एउटा घटना हो, जसको कारण एउटा नयाँ विचारधारा, एउटा नयाँ शासन व्यवस्था र एउटा शक्तिशाली साम्राज्यको उदय भएको छ। रुसी क्रान्तिको उदय पहिलो विश्वयुद्धकै दौरानमा भएको छ, किनकि पहिलो विश्वयुद्ध सन् 1914 देखि 1918 सम्म चलेको छ र रुसी क्रान्तिको उद्भव सन् 1917 मा भएको छ। सन् 1917 मा भएको रुसको क्रान्तिको परिणामस्वरूप रुसमा जार निकोलस द्वितीयको शासन व्यवस्थाको अन्त्य भयो, अर्थात् स्वेच्छाचारी निरङ्कुश शासन व्यवस्थाको अन्त्य भयो। त्यसपछि रुस राजतन्त्रात्मक शासन व्यवस्थाबाट रसियन सोभियत फेडरेटिभ सोसियलिस्ट रिपब्लिक अर्थात् सोभियत सङ्घात्मक समाजवादी गणतन्त्रको रूपमा स्थापित भयो। सन् 1917 को रुसी क्रान्ति दुईवटा चरणहरूमा सम्पन्न भएको छ। पहिलो चरणको क्रान्ति मार्चमा भएको थियो, जुन क्रान्तिको कारण जार निकोलस द्वितीयले आफ्नो गद्दी त्याग्नु पर्यो र रुसमा अस्थायी सरकारको निर्माण भयो। र दोस्रो चरणको क्रान्ति फेरि अक्टोबरमा भयो, जसले अस्थायी सरकारलाई हटाएर बोल्सेविक सरकार अर्थात् कम्युनिस्ट सरकारको स्थापना गर्यो। एक त यो क्रान्ति अक्टोबरमा भएकोले अक्टोबर क्रान्तिको नामले पनि सुपरिचित छ र अर्को बोल्सेविक सरकारको स्थापना भएकोले बोल्सेविक क्रान्तिको नामले पनि परिचित छ। सन् 1917 को अक्टोबरमा सम्पन्न भएको दोस्रो चरणको रुसी क्रान्तिले केवल निरङ्कुश, एकतन्त्री, स्वेच्छाचारी, जारशाही शासनको मात्रै अन्त्य गरेन, यसले कुलीन वर्ग, जमिनदार, सामन्ती, पुँजीपति आदिको पनि आर्थिक तथा सामाजिक सत्ताको अन्त्य गरिदियो। रुसी क्रान्तिको सफलताको कारण विश्वमै पहिलो पटक किसान तथा मजदुरहरूको शासन सत्ता स्थापित भएको थियो, किनकि कार्ल मार्क्सले प्रतिपादन गरेको विचारधारा एक किसिमले अमूर्त अथवा मृत अवस्थामा थियो, कहीँ प्रयोगमा आएकै थिएन, प्रयोगहीन भएर बसिरहेको थियो। तर पहिलो पटक मार्क्सको विचारधारा साम्यवाद रुसमा ल्याइएको थियो, व्यावहारिक ढङ्गमा ल्याइएको थियो। ठिक त्यहीँदेखि कार्ल मार्क्सलाई पनि साम्यवादको जनक मान्न थालियो। अन्यथा के का साम्यवादको जनक मान्ने, जबकि उसको विचार नै प्रयोगमा आएकै छैन भने। तर जब रुसमा पहिलोचोटि उसको विचारधारा प्रयोगमा आयो, वास्तविक रूपमा व्यावहारिक रूपमा प्रयोगमा आयो, तब उनलाई साम्यवादको जनक मान्न थालियो। कार्ल मार्क्सले साम्यवादी विचारधाराको स्थापना त गरे, तर त्यसलाई प्रयोगमा कहिल्यै पनि ल्याइएको थिएन। दुनियाँमा कहीँ कतै पनि साम्यवादको विचारधारा प्रयोगमा आएको थिएन र दुनियाँमै पहिलो पटक रुसमा साम्यवाद प्रयोगमा ल्याइएको थियो र कार्ल मार्क्सलाई साम्यवादको जनक मान्न थालियो। त्यसपछि साम्यवादी विचारधारा सन् 1917 पछि यति धेरै शक्तिशाली, यति धेरै पपुलर, यति धेरै लोकप्रिय भएर आयो कि सन् 1950 सम्म आइपुग्दा विश्वको आधा भूभाग साम्यवादको विचारधारामा आइसकेको थियो। भ्लादिमिर लेनिनलाई रुसी क्रान्तिको जनक मान्ने गरिन्छ। वास्तवमा रुसी क्रान्ति लेनिनकै नेतृत्वमा सम्पन्न भएको थियो। भ्लादिमिर लेनिन रुसको बोल्सेविक क्रान्तिको नेतृत्वकर्ता थिए। भ्लादिमिर लेनिन एकदमै कुशल वक्ता पनि थिए, जसको राजनीतिक वक्तव्य सुनेर किसानहरू, मजदुरहरू, श्रमिकहरू चाहिँ उनीप्रति र उनको विचारधाराप्रति आकर्षित हुने गर्दथे। लेनिन सन् 1917 देखि सन् 1924 सम्म सोभियत रुसको शासक बने र सन् 1922 देखि सन् 1924 सम्म पुरै सोभियत सङ्घको पनि प्रमुख रहे। लेनिनलाई रुसी साम्यवादी क्रान्तिको मुख्य योजनाकार, मुख्य सिद्धान्तकार मान्ने गरिन्छ। रुसी क्रान्ति भ्लादिमिर लेनिनको नेतृत्वमै लडिएको थियो र रुसमा स्वेच्छाचारी शासक जार निकोलस द्वितीयको शासन अन्त्य भएपछि लेनिनको नेतृत्वमा सरकार बनेको थियो।
अब हेरौँ रुसी क्रान्तिको कारणहरू। रुसी क्रान्तिको कारणहरू के रहेका छन् त त्यसलाई एकचोटि निहालौँ। रुसमा जारहरूको शासन सत्ता रहन्जेलसम्म त्यहाँ सामन्तवादी शासन व्यवस्था मजबुत रहेको थियो, जसले गरिब तथा किसान वर्गको अत्यधिक शोषण गर्ने गर्दथे। किनकि उत्पादनको संसाधनहरूमा किसान तथा मजदुरहरूको कुनै पहुँच थिएन। किसानहरू, मजदुरहरू, श्रमिकहरू अत्यधिक श्रम गर्दथे, तर त्यसबाट उत्पादित वस्तुहरूमा उनीहरूको कुनै पनि हिस्सा थिएन। त्यसको हिस्सा भनेको पूर्ण रूपमा, त्यसको मुनाफा भनेको पूर्ण रूपमा सामन्तीहरूले, जमिनदारहरूले, पुँजीपतिहरूले प्राप्त गर्दथे, जसको कारण रुसमा विद्रोहको भावना जागेर आयो। त्यसकारण रुसी क्रान्तिको प्रमुख कारणमा सामन्तवादी शासन व्यवस्थालाई पनि लिन सकिन्छ। जार निकोलस द्वितीय एकदमै निरङ्कुश भएकोले जनताप्रति उनले गर्ने व्यवहार राम्रो थिएन। उनी जनतामाथि अत्यधिक कर लगाउँदथे र चरम शोषण गर्दथे, जसको कारण रुसको सम्राट जारप्रति जनताको कुनै माया, कुनै मोह, कुनै आदर्शको भावना थिएन। जनतामा रुसको सम्राट जारप्रति एक किसिमको विश्वासको भावना उडिसकेको थियो, जसको कारण उनीहरूमा भित्रभित्रै विद्रोहको भावना जागिसकेको थियो। त्यसकारण अर्को कारणमा राजाको निरङ्कुश शासन व्यवस्थालाई पनि रुसी क्रान्तिको प्रमुख कारणको रूपमा लिन सकिन्छ। रुसी जनताहरू प्रथम विश्वयुद्धमा सहभागी बन्न चाहँदैनथे, तर जार निकोलसले आफ्नो इच्छा पूर्ति गर्नको लागि, आफ्नो चाहना पुरा गर्नको लागि पनि प्रथम विश्वयुद्धमा सहभागी हुन्छन् र आफ्नो जनतालाई सेनामा भर्ती गराउन थाल्दछन्। जारले किसानहरूलाई, मजदुरहरूलाई जबरजस्ती भर्ती गराउन थाल्दछन्, जसको कारण उनीहरूमा आक्रोशको भावना उत्पन्न हुन्छ, जसको कारण रुसी क्रान्तिको जन्म हुन्छ। तसर्थ प्रथम विश्वयुद्धको प्रभावलाई पनि रुसी क्रान्तिको प्रमुख कारणको रूपमा लिन सकिन्छ। प्रथम विश्वयुद्धको दौरानमा साम्यवादी विचारधारा रुसमा पनि व्यापक रूपमा प्रचार प्रसार भइरहेको थियो, जसमा परिकल्पना गरिएको छ, वर्गहीन समाजको परिकल्पना गरिएको छ, सबै नागरिकलाई समान अधिकार, समान अवसरको परिकल्पना गरिएको छ, निजी सम्पत्तिको अन्त्य भनिएको छ, निजी सम्पत्तिको अन्त्य गरेर सम्पूर्ण सम्पत्तिलाई राष्ट्रियकरण गरिने भनिएको छ र सबैको समान अधिकार र सबैको समान पहुँचको परिकल्पना गरिएको छ। यो विचारधारा त्यस जमानामा यति आकर्षक विचारधारा थियो कि जसले सबैको ध्यान खिच्न सफल भयो र रुसी क्रान्तिको जन्म भयो। तसर्थ साम्यवाद प्रतिको आकर्षणलाई पनि रुसी क्रान्तिको प्रमुख कारणको रूपमा लिन सकिन्छ। रुसको तत्कालीन शासक जार निकोलस द्वितीयले प्रथम विश्वयुद्धमा भाग लिएपछि देश तथा जनताको आर्थिक अवस्था दिनानुदिन खराब बन्दै गइरहेको थियो, किनकि उत्पादनमा व्यस्त रहेका किसान तथा मजदुर वर्गहरूलाई जबरजस्ती सेनामा भर्ती गराएर युद्धमा धकेलिरहेका थिए, जसको कारण उत्पादन गर्ने जुन योद्धाहरू थिए, जुन युवाहरू थिए, उनीहरू त उत्पादन गर्ने काम छोडेर, कृषि पेसा छोडेर उनीहरू त युद्धमा गइरहेका थिए, जसको कारणले गर्दाखेरि देशमा उत्पादन भएन, जसको कारणले गर्दाखेरि देश तथा जनताको आर्थिक स्थिति एकदमै नराम्रोसँगले बिग्रन पुग्यो, जसको कारण रुसी क्रान्तिको प्रारम्भ हुन पुग्यो। त्यसकारण रुसी जनताको आर्थिक दुरावस्थालाई पनि रुसी क्रान्तिको प्रमुख कारणको रूपमा लिन सकिन्छ। जब रुस प्रथम विश्वयुद्धमा सहभागी भयो, तब जनताहरूमा जागरुकता पनि जागेर आयो। जारले आफूहरूप्रति गरेको व्यवहार, शोषण, अनाहकमा जनताहरूलाई युद्धमा धकेलेको आदि कारणले रुसमा क्रान्तिको भावना विकास गरायो। प्रथम विश्वयुद्धमा जर्मनी र जापानले रुसमाथि पटक पटक आक्रमण गरिरहेको थियो, जसको कारण देशले धेरै क्षति बेहोर्नु परिरहेको थियो, जसको कारण पनि रुसको शासक जारप्रति जनतामा घृणाको भाव विकास भइरहेको थियो। त्यसकारण जनतामा आएको जागरुकतालाई पनि रुसी क्रान्तिको प्रमुख कारणको रूपमा लिन सकिन्छ। मजदुरहरू जो आफ्नो परिश्रम वा मजदुरीमा मात्रै सीमित थिए, उनीहरू कृषि पेसामै अभ्यस्त थिए, तर उनीहरूलाई तत्कालीन शासक जारले जबरजस्ती
प्रथम विश्वयुद्धमा धकेलेपछि राजनीतिक चेतनाको विकास भएर आयो। किनकि जबसम्म मानिसहरू घरभित्रै रहन्छ तबसम्म उनीहरूलाई बाहिरको केही पनि थाहा हुँदैन। जब मानिसहरू बाहिर फेर निस्कन थाल्दछन् तब नयाँ नयाँ सोच विचारहरू फुर्न थाल्दछ। किनकि नयाँ नयाँ मानिसहरूसँग भेटघाट भएको हुन्छ, जसको कारण श्रमिक वर्गमा आएको राजनीतिक चेतनाले रुसी क्रान्तिको जन्म गरायो। तसर्थ मजदुरहरूमा आएको राजनीतिक चेतनालाई पनि रुसी क्रान्तिको प्रमुख कारणको रूपमा लिन सकिन्छ। जनताहरूमा एक प्रकारको उत्साह थियो। उनीहरूको भावनामा यदि हामीले क्रान्ति गरेको खण्डमा, यदि हामीले आन्दोलन गरेको खण्डमा देशको निरङ्कुश जार शासनको अन्त्य सदा सदालाई हुन्छ र देशमा जनताको शासन वा लोकतन्त्र स्थापना हुन्छ भन्ने थियो, जसको कारण रुसी क्रान्तिको जन्म भयो। तसर्थ लोकतन्त्रको उदयलाई पनि रुसी क्रान्तिको प्रमुख कारणको रूपमा लिन सकिन्छ। रुसी जनताहरूमा यदि हामीले आन्दोलन गरेको खण्डमा, यदि हामीले क्रान्ति गरेको खण्डमा देशमा उद्योग धन्दाको विकास हुन्छ, देशको अर्थतन्त्र पनि मजबुत हुन्छ र देश पनि उँभो लाग्छ भन्ने बुझाइले पनि रुसी क्रान्तिको जन्म गरायो। तसर्थ उद्योग धन्दाको विकासलाई पनि रुसी क्रान्तिको एउटा कारणको रूपमा लिन सकिन्छ। पुँजीवादी व्यवस्था दुनियाँमा पहिल्यैदेखि नै थियो र रुसमा पनि पुँजीवादी व्यवस्था पहिल्यैदेखि नै थियो। पुँजीवादी व्यवस्थाको विरुद्धमा नै साम्यवादी विचारधाराको उद्भव भएको हो। तसर्थ रुसमा पुँजीवादी व्यवस्थाको विरोध गरिसकेपछि साम्यवादी व्यवस्था ल्याउन सकिन्छ भन्ने बुझाइ थियो, जुन बुझाइले रुसी क्रान्तिमा थप बल दियो। तसर्थ पुँजीवादको विरोधलाई पनि रुसी क्रान्तिको एक प्रमुख कारणको रूपमा लिन सकिन्छ। रुसमा रुसका तत्कालीन शासक जार निकोलसको निरङ्कुशता दिनानुदिन बढ्दै गइरहेको थियो। जनतालाई अत्यधिक कर थोपिदिएका थिए, साथै मजदुर तथा किसानको छोराछोरीलाई जबरजस्ती युद्धमा धकेलिरहेका थिए, जसको कारण रुसी जनताहरूमा जारको विरुद्धमा केही गर्नैपर्छ भन्ने भावनाको विकास गरायो। त्यसर्थ जारको निरङ्कुशतालाई पनि रुसी क्रान्तिको प्रमुख कारणको रूपमा लिन सकिन्छ। जारद्वारा समितिहरूको गठन गरिएका थिए, तर उक्त समितिले दिएका सुझावहरू जारले कहिले पनि मान्दैनथे वा उपेक्षा गरिदिन्थे। समितिले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर सुझावहरू दिन्थे, तर जारले ती सुझावहरूको उपेक्षा गरिदिन्थे। तब समितिका व्यक्तिहरू, पदाधिकारीहरूमा र किसानहरूमा पनि कस्तो भावनाको विकास भयो भने जारले त हाम्रो सुझाव कहिले पनि सुन्दैन, जारले हाम्रो सुझाव कहिले पनि मनन गर्दैन भने जार पनि हामीलाई के को लागि चाहियो र? यस्तो किसिमको शासकको जरै उखालेर फ्याँकिदिनुपर्छ भन्ने भावनाको विकास भयो। तसर्थ जारद्वारा गरिएको समितिको उपेक्षालाई पनि रुसी क्रान्तिको प्रमुख कारणको रूपमा लिन सकिन्छ। रुसी जनतालाई लाग्न थाल्यो साम्यवादी विचारधारामा राज्यहीन, वर्गहीन, शोषणहीन समाजको परिकल्पना गरिएको रहेछ। यदि यस व्यवस्थालाई हामी वा हाम्रो देशमा लागू गर्ने हो भने त हामी अझ बढी प्रगति गर्न सक्छौँ, अझ बढी विकास गर्न सक्छौँ भन्ने महसुस भएपछि रुसी क्रान्तिको जन्म भयो। तसर्थ साम्यवादी विचारधाराको उदयलाई पनि रुसी क्रान्तिको प्रमुख कारण मान्ने गरिन्छ। जनताहरूमा लेनिनप्रति राम्रो आकर्षण थियो। लेनिनले जनतामाझ आफ्नो राम्रो छवि बनाएका थिए। लेनिनले जनताहरूमा राम्रो भूमिका निर्वाह गरेका थिए, जनताहरूमा जागरुकता ल्याएका थिए। लेनिन पुरै रुसी क्रान्तिको नेता थिए, जसको जागरुकताको कारणले रुसमा क्रान्ति सफल भएको थियो। तसर्थ लेनिनको उत्कर्षतालाई पनि रुसी क्रान्तिको प्रमुख कारणको रूपमा लिन सकिन्छ। रुसको क्रान्तिको परिणामहरूलाई पनि एकचोटि निहालौँ। रुसी क्रान्तिले के कस्तो परिणामहरू ल्याए त्यसलाई एकचोटि निहालौँ। रुसी क्रान्तिको कारण रुसमा निरङ्कुश जार निकोलस द्वितीयको शासन व्यवस्थाको अन्त्य भयो र लेनिनको नेतृत्वमा साम्यवादी व्यवस्थाको सुरुवात भयो। निरङ्कुश शासन व्यवस्थाको अन्त्य भयो, निरङ्कुश राजाको शासन व्यवस्थाको अन्त्य भयो र साम्यवादी व्यवस्थाको सुरुवात भयो, अर्थात् जनताको शासन व्यवस्थाको सुरुवात भयो। नेपालमा चाहिँ कस्तो भएको छ?
2007 सालमा राणा शासन ढल्यो, निरङ्कुश राणा शासन ढल्यो र निरङ्कुश राजा शासन आयो। यहाँ के भयो? यहाँ जनतालाई धोका भयो, तर त्यहाँ के भयो? त्यहाँ एउटा निरङ्कुश शासक ढल्यो र जनताको शासन आयो। तर यहाँ के भयो? एउटा निरङ्कुश ढल्यो र अर्को निरङ्कुश आयो। यहाँनिर फरक छ है। रुसमा साना साना राजाहरू हुने गर्दथे जसले साना साना इलाकाहरूमा शासन गर्दथे। तर रुसी क्रान्तिको कारण त्यस्ता अनेकन राजवंशहरूको अन्त्य भयो। नेपालमा पनि राजतन्त्र ढल्नुभन्दा अघि थुप्रै छोटे राजाहरू थिए नि, जस्तो हामी मुस्ताङ्गे राजा भन्छौँ होइन। त्यस्तो सानो सानो राजाहरू नेपालमा पनि थुप्रै थिए, तर लोकतन्त्र आइसके पछाडि त्यस्ता राजाहरू कता गए। तथापि रुसमा चाहिँ क्रान्ति सफल भइसकेपछि सामन्ती, शोषक, जमिनदार, पुँजीपति आदि इत्यादिको पनि अन्त्य भयो, तिनीहरूको पनि शासन सत्ताको अन्त्य भयो। तर नेपालमा चाहिँ लोकतन्त्र आइसके पछाडि पनि अहिलेको शासन सत्ताको बागडोर, शासन सत्ताको कब्जा भनेको तिनै सामन्ती, शोषक, तिनै पुँजीपाती, जमिनदार, सामन्तीहरूकै अधीनमा अहिलेसम्म पनि रहिरहेको कारण नेपालमा परिवर्तन देख्न नसकिएको हो। प्रथम विश्वयुद्ध सन् 1914 देखि सन् 1918 सम्म चलेको थियो, जसमा रुस पनि सहभागी भएको थियो। तर सन् 1917 मा रुसभित्रै क्रान्ति भएको कारण रुसले ब्रिटेनसँग सम्झौता गरेर रुस प्रथम विश्वयुद्धबाट अलग भयो, जसकारण प्रथम विश्वबाट रुस अलग हुनु पनि रुसी क्रान्तिको एउटा परिणामको रूपमा लिन सकिन्छ। रुसमा जार निकोलस द्वितीयको शासन व्यवस्थाको अन्त्य भएपछि साम्यवादी विचारधाराको उदय भयो। रुसमा साम्यवादी विचारधाराको उदय भएपछि रुस विश्वमै साम्यवादी विचारधारालाई फैल्याउनमा अघि बढ्यो, जसको कारण आसपासको देशहरूमा साम्यवादी विचारधाराको विस्तार गर्दै आफ्नो देशमा समावेश गर्यो। तसर्थ साम्यवादी विचारधाराको प्रचार प्रसार पनि रुसी क्रान्तिको परिणाम हो। जुन जुन देशहरू उपनिवेशवादको बाटोमा अघि बढिरहेको थियो ती देशहरूको, ती राष्ट्रहरूको रुसले विरोध गर्दथ्यो र जुन जुन देशहरूमा उपनिवेशवाद थियो ती देशहरूको मुक्तिको निम्ति पनि रुस खडा हुन्थ्यो। रुस प्रयासरत रहन्थ्यो। रुसकै कारण धेरैवटा देशले अरूको उपनिवेशबाट मुक्ति पाएका छन्, जसलाई रुसी क्रान्तिको परिणामको रूपमा लिन सकिन्छ। विश्वमा पुँजीवादी व्यवस्था त छँदै नै थियो, त्यसकारण साम्यवादी विचारधारा आएपछि अब दुनियाँ दुई विचारधारात्मक गुटमा विभक्त भयो। पुँजीवादीहरू साम्यवादको विरोध गर्दथे र साम्यवादीहरू पुँजीवादको विरोध गर्दथे। यसरी विश्व दुई विरोधी गुटमा विभक्त हुन पुग्यो। रुसी क्रान्तिको परिणामको रूपमा यसलाई पनि लिने गरिन्छ। रुसमा साम्यवादको उदयपछि मजदुर तथा किसान वर्गमा एकदम उत्साह बढेर आयो। उत्पादनका संसाधनहरूमा किसान र मजदुरहरूलाई पनि बराबरीको हिस्सा प्रदान गरियो, जसको कारण रुसको आर्थिक एवं औद्योगिक विकास एकदमै बढेर गयो। तसर्थ रुसको आर्थिक तथा औद्योगिक विकासलाई पनि रुसी क्रान्तिको परिणामको रूपमा लिन सकिन्छ। रुसमा साम्यवादी व्यवस्थाको उदय भएपछि निजी सम्पत्तिमाथि प्रतिबन्ध लगाइयो र सम्पत्तिमाथि समाजको नियन्त्रण भयो, जसको कारण आर्थिक असमानताको पनि अन्त्य भयो। तसर्थ आर्थिक समानतालाई पनि रुसी क्रान्तिको महत्त्वपूर्ण परिणामको रूपमा लिन सकिन्छ। रुसी क्रान्तिको सफलतापछि रुसमा आर्थिक समानता आयो। धनी र गरिब, पुँजीपति र सरबराह वर्ग बीचको जुन खाडल थियो त्यसको अन्त्य भयो। तसर्थ रुसी क्रान्तिको प्रमुख परिणामको रूपमा वर्गभेदको अन्त्यलाई पनि लिन सकिन्छ। रुसी क्रान्ति किसान तथा मजदुरहरूकै क्रान्ति थियो। पुँजीवादमा उत्पादनका सम्पूर्ण स्रोत साधनहरूमाथि पुँजीपति वा सामन्तीहरूको नियन्त्रण हुने गर्दथ्यो भने रुसमा साम्यवादी व्यवस्था आएसँगै अब उत्पादनका संसाधनहरूमा मजदुर तथा किसानहरूको समान पहुँच हुन थाल्यो, जसको कारण उनीहरूको स्थितिमा अतुलनीय परिवर्तन आयो। किसान तथा मजदुरहरूको स्थितिमा आएको सुधारलाई पनि रुसी क्रान्तिको प्रमुख परिणामको रूपमा लिन सकिन्छ। विभिन्न प्रथा वा परम्पराको कारण महिलाहरूलाई घरबाट बाहिर निस्कन दिइँदैन थियो। महिलाहरूलाई उचित स्वतन्त्रता थिएन। तर रुसी क्रान्तिको समयमा महिलाहरू पनि सहभागी भए, जसको कारण महिलाहरूको स्थितिमा पनि व्यापक परिवर्तन आयो। तसर्थ
महिलाहरूको स्थितिमा आएको परिवर्तनलाई पनि रुसी क्रान्तिको महत्त्वपूर्ण परिणामको रूपमा लिन सकिन्छ। हस् त साथीहरू, रुसी क्रान्तिको कारण र परिणामहरू समग्रमा यिनै थिए। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।